दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम माउन्टेन संवादमा स्वागत छ। म सचिता। आज सेप्टेम्बर 29 अर्थात् विश्व मुटु रोग दिवस र यस वर्षको नारा रहेको छ युज टु हार्ट कनेक्ट रहेको छ र आज हामी यो विश्व मुटु रोग दिवस मनाइरहँदाखेरि यस दिवसको बारेमा चर्चा गर्नेछौँ र सँगसँगै मुटु रोग भनेको के हो, यसका लक्षण, बच्ने उपायका विषयमा संवाद गर्नेछौँ र संवादको लागि आज हामीसँग हुनुहुन्छ उहाँ मुटु रोग विशेषज्ञ प्रेमराज वैद्यज्यूलाई आज हामीले निम्ताएका छौँ। डाक्टर साहब स्वागत छ। हजुर नमस्कार। आराम हुनुहुन्छ? हजुर। आज विश्व मुटु रोग दिवस परेको छ, कसरी सम्झिनुहुन्छ आजको दिन? पहिला चाहिँ विश्व मुटु दिवस चाहिँ यो सेप्टेम्बर महिनाको अन्तिम आइतबार मनाउने गरिन्थ्यो भने अहिले यो विगत 5 वर्षबाट चाहिँ यो सेप्टेम्बर 29 तारिकको दिनमा मनाउने गरिन्छ। अब नेपालमा चाहिँ यो जनचेतनाको लागि यो चाहिँ एकदम महत्त्वपूर्ण दिन हो हैन। आजको दिन चाहिँ कमसेकम मानिसहरू मुटु रोग दिवसको उपलक्ष्यमा मुटु जाँच्न चाहिँ एकदम ठाउँ ठाउँमा जान्छन्, किनभने धेरै अस्पतालहरूमा एकदम कम शुल्कमा धेरै ठाउँहरूमा निशुल्क पनि मुटुको जाँचहरू गरिन्छ। यहाँले भन्नुभयो आज विशेष गरी मानिसहरू मुटु चेक जाँच गर्न जानुहुन्छ। विशेष गरी आजको दिनमा चाहिँ मुटु के हो, मुटुको बारेमा सचेतना, जानकारी, चेतनाहरू फैलाउने दिनको रूपमा पनि लिनुपर्छ भन्नुभयो। कतिको जानकार छन् नागरिकहरू मुटु सम्बन्धी, त्यो सचेतना पुगेको छ? यो चाहिँ एकदम राम्रो प्रश्न हो, किनभने नेपालमा चाहिँ जनचेतना अझै एकदमै कम छ। किनभने म चाहिँ धेरै वर्ष विदेशमा काम गरेँ र विदेशमा चाहिँ यदि हामीले अब मुटुको जाँच गरेर मुटुमा ठुलो समस्या छ, मुटुको अपरेसनै गर्नुपर्छ भन्यौँ भने 10 जनालाई भन्यो भने 9 जनाले अपरेसन गर्छ भने नेपालमा चाहिँ 10 जनालाई भन्यो भने 1 जना 2 जनाले मात्र गर्छ, बाँकीले गर्दैन। किनभने यसको लक्षण नै छैन, केही पनि हुँदैन, कहीँ पनि दुख्दैन। त्यसकारण चाहिँ जनचेतनाको कमीले गर्दाखेरि यो चाहिँ भइरहेको हो। भनेपछि कसरी थाहा पाउने त? लक्षणै छैन, मलाई मुटु रोग लाग्यो भने, मलाई रोग भयो, मुटु सम्बन्धी समस्या देख्यो भने कसरी थाहा पाउने लक्षण हो? यो चाहिँ अर्को राम्रो प्रश्न हो। यो बिना लक्षण देखा पर्दाखेरि चाहिँ यो ढिलो भइसक्छ। त्यसकारण चाहिँ सबैभन्दा संसारमा मृत्यु हुने मध्ये सबैभन्दा धेरै चाहिँ मुटु रोगीले हार्ट एट्याकले मृत्यु हुन्छ भनेपछि अहिले विश्वमा चाहिँ WHO को तथ्याङ्क अनुसारले 1,86,00,000 मान्छे वर्षको यो हार्ट एट्याकले मर्छ। त्यसमा पनि अहिले विगत यो 15-20 वर्षको डाटा अनुसारले त एकदम कम उमेरमा यो मुटु रोग लागिरहेछ, किनभने मान्छेलाई थाहै छैन। र यो मुटु रोग पत्ता लगाउनको लागि केही नभएको मानिसले जचाउन जाँदाखेरि उनीहरूको पुरै ब्लकेजहरू देखा पर्छ, तर लक्षण केही देखा पर्दैन। त्यसकारण चाहिँ एकदम अहिले म भन्छु 20-25 वर्षको उमेरमा नै कमसेकम एक पटक मुटुको चाहिँ जाँच गरौँ। हामीले किनेको मोटरसाइकल र गाडी चाहिँ हामीहरू 3 महिना 4 महिनामा सर्भिसिङ गर्छौँ भने यो अमूल्य शरीर वर्षको एकचोटि सर्भिसिङ गर्ने जस्तै हो। त्यसरी मात्रै पत्ता लगाउन सकिन्छ। जब लक्षण देखाइ परिसक्छ त्यो बेलामा चाहिँ धेरै ढिलो हुन्छ। अब यो यहाँले भन्नुभयो थाहा पाउनको लागि हामी चाहिँ अस्पतालसम्मै पुग्नुपर्छ भन्ने कुरा गर्नुभयो। मानिसहरू कतिको पुग्नु भएको छ अस्पताल मुटु चेक जाँचको लागि जानुपर्छ भन्ने? यो चाहिँ अहिले विगत 10 वर्षमा चाहिँ पहिलाभन्दा निकै बढेको छ, तर अझै पनि पुगेको छैन। र अहिले पनि एकदम कम उमेरको 25-30 वर्षको नेपाल अधिराज्यमै हार्ट एट्याक भएर मृत्यु भएको सङ्ख्या दिनदिनै बढ्दो छ। एकदम। र हार्ट एट्याक भइसकेपछि अस्पतालसम्म चाहिँ सबैजना पुग्नै भ्याउँदैन। त्यसकारण 10 जनालाई हार्ट एट्याक भयो भने 5 जना मात्रै अस्पताल पुग्न भ्याउँछ। भनेपछि त्यो 5 जनामा पनि 2 जना 3 जना त अस्पताल पुगेर पनि मृत्यु हुन्छ, किनभने त्यहाँ पुगेर पनि बचाउन सक्दैन। किनभने यो चाहिँ टाइम एकदम ठुलो महत्त्वपूर्ण हो। हार्ट एट्याक भएपछि पहिलो 1 घन्टामा अस्पताल पुगेर उपचार गर्न सकेको खण्डमा त्यो 10 जना मध्ये 1 जना 2 जना मात्रै बचाउन सकिन्छ। यो समस्या देखियो भनौँ न, हार्ट एट्याक हुने समस्या के हो? यो हार्ट एट्याक भनेको हार्ट एट्याक भनेको चाहिँ मुटुको धमनीको रोग हो। मुटुको धेरै रोगहरूमध्ये सबभन्दा खतरनाक रोग
जुन चाहिँ बिना लक्षण आउँदाखेरि अस्पताल पुग्नै नभ्याउने रोग भएकोले धमनीको अवरोध, हामीले खाने चिल्लो पदार्थबाट हाम्रो शरीरमा कोलेस्ट्रोल भन्ने बन्छ। त्यो कोलेस्ट्रोल चाहिँ फाइदा गर्ने कोलेस्ट्रोल पनि छ, बेफाइदा गर्ने कोलेस्ट्रोल पनि छ। कोलेस्ट्रोल बिना मान्छे फेरि बाँच्न सकिँदैन। र त्यही बेफाइदा गर्ने कोलेस्ट्रोल यदि अत्याधिक मात्रामा बढ्यो भने त्यो चाहिँ धमनीहरूमा यो जम्न थाल्छ र जम्दै गएपछि कुनै कारणले धमनीको भित्री भाग इन्टिमा भन्छौँ हामी, त्यो इन्टिमा चाहिँ कुनै कारणले च्यातियो भने अचानक त्यहाँ एकैचोटि गएर रगतमा भएको प्लेटलेट्स, सेतो कणहरू गएर जम्मा हुन पुग्छ। जम्मा भएपछि हिँड्दै पनि सडन हार्ट एट्याक हुने कारण चाहिँ त्यो। नेपालमा यो समस्या अहिले प्रमुख समस्याको रूपमा देखिएको छ है, धेरै मान्छेले ज्यान पनि गुमाउनु भएको छ हार्ट एट्याकबाट। नेपालमा चाहिँ यो समस्या एकदम प्रमुख छ, तर अस्पतालसम्म पुग्ने चाहिँ अझै पनि कमी छ। अझै पनि विदेशमा चाहिँ के छ, 25-30 वर्ष 40 वर्षभित्रको सम्पूर्ण जनताको चाहिँ मुटुको जाँच अवश्य हुन्छ र समयमै यो रोग पत्ता लाग्छ र समयमै यसलाई औषधिले, खानपिनले, हाम्रो जीवनशैली परिवर्तनले पुरै रोक्न सकिन्छ। ढिलो भएको खण्डमा यसलाई चाहिँ एन्जियोप्लास्टी अपरेसन, बाइपास अपरेसन गरेर बचाउन सकिन्छ। जस्तो यो हृदयघात भएको कति समयमा चाहिँ हामीले उपचार गर्न सक्यौँ भने हामी बच्न सक्छौँ? यो चाहिँ गोल्डन आवर भन्छौँ हामी। पहिलो 1 घन्टाभित्र अस्पताल पुगेको खण्डमा चाहिँ बचाउन चाहिँ 25% मात्रै बचाउन सकिन्छ। र हृदयघात हुने बित्तिकै भएको ठाउँमा यदि एम्बुलेन्स सुविधा, राम्रो सुविधा, जस्तो नेपालमा एम्बुलेन्स भन्ने बित्तिकै सिर्फ एउटा ड्राइभर र अक्सिजन मात्रै हुन्छ, तर विदेशमा चाहिँ एम्बुलेन्स भन्ने बित्तिकै डाक्टर, इसिजी मेसिन, डिफिब्रिलेटर र औषधिहरू सबै हार्ट एट्याकलाई बचाउन सक्ने औषधि सहितको हुन्छ। यहाँसम्म कि इन्टुबेसन भनेको कृत्रिम श्वास प्रश्वास गर्ने मेसिन समेत, यो राख्न जान्ने मान्छे समेत एम्बुलेन्समा हुन्छ। यदि हार्ट एट्याक भएर कसैले खबर गर्यो भने त्यो ठाउँमा चाहिँ 10-15 मिनटमा एम्बुलेन्स पुगेको खण्डमा चाहिँ 50% मानिसलाई बचाउन सकिन्छ। विदेशमा त यो सम्भव होला, तत्कालै उपचार हुन्छ, मानिसहरू बाँच्ने सम्भावना बढी हुन्छ। नेपालमा त्यो छैन। त्यसो भए त्यो सेवा सुविधा नेपालमा हामीले तत्काल उपचार पाएको अवस्था छैन। हजुर, छैन। यहाँ अर्को समस्या चाहिँ हाम्रो यो एम्बुलेन्स सेवा हैन, यो चाहिँ एकदम विकेन्द्रित छ। यो चाहिँ एकदम सेन्ट्रलाइज हुनु पर्यो, केन्द्रित, एक ठाउँबाट कन्ट्रोल गर्नु पर्यो। यहाँ चाहिँ हरेक मानिसले एम्बुलेन्स भनेर चलाएर बिजनेससम्म पनि चलिरहेछ नेपालमा। भर्खर नेपाल सरकारले अब व्यक्तिगत चाहिँ एम्बुलेन्स राख्न पाइँदैन, कुनै स्वास्थ्य संस्थाले मात्रै एम्बुलेन्स राख्न पाइन्छ भन्ने नियम भर्खर बन्दैछ। र यो अझै म भन्छु एउटै ठाउँमा यो एम्बुलेन्स सेवा चाहिँ जसरी 102 भनेर काठमाडौँमा मात्रै अहिले सुरु भएको छ, त्यस्तो किसिमको सबै एम्बुलेन्सलाई त्यो 102 कै अन्तर्गत राख्नु पर्यो। र त्यो एम्बुलेन्स काठमाडौँ सहरभरि, यो उपत्यकाभरि घुमिरहेको हुन्छ र यदि कहीँबाट फोन आयो भने त्यो नजिकको एम्बुलेन्सलाई तुरुन्तै खबर गर्न सक्यो भने 10 मिनटमा पुग्न सक्छ। त्यसकारण यो चाहिँ सेन्ट्रलाइज हुनु पर्यो। यो चाहिँ नेपाल सरकारले चाहिँ यो अझै ध्यान दिएर यसलाई सेन्ट्रलाइज गरेर हार्ट एट्याक भएको ठाउँमा 5-10 मिनटभित्र एम्बुलेन्स पुग्न सक्ने व्यवस्था गर्नु पर्यो। र हरेक एम्बुलेन्समा यो प्राविधिक टोली सहित सामान सबै इसिजी, डिफिब्रिलेटर र औषधि सबै हुनु पर्यो। हार्ट एट्याक भनेको के हो, यो कसरी हुन्छ, यसबाट कसरी बच्ने भन्ने कुरा त्यो चेतना पनि फैलाउनु पर्ने होला नि त। एकदम हार्ट एट्याक हुनै नदिनलाई पहिला थाहा पाउनु। पहिलो कुरा त्यो हो हैन। भनेपछि यो चिल्लो पदार्थ खाएर मात्रै हार्ट एट्याक हुन्छ भन्ने कुरा। जस्तो घिउलाई लिन्छौँ हामी, बढी घिउ खायो भने पहिले त्यही भन्थ्यौँ हैन। अब अहिले आएर चाहिँ यो अलिकति परिवर्तन भइसक्यो। पहिला चाहिँ चिल्लो पदार्थ भन्ने बित्तिकै दुई थरी हुन्छ, स्याचुरेटेड फ्याट र अनस्याचुरेटेड फ्याट भनेर भन्थ्यौँ। स्याचुरेटेड फ्याटमा चाहिँ घिउ पर्छ, बोसो पर्छ भने यो स्याचुरेटेड फ्याट चाहिँ यो अनस्याचुरेटेड भन्दा बाक्लो हुन्छ। यो चाहिँ हाम्रो धमनीमा गएर जम्छ भन्ने हाम्रो पहिला धारणा थियो भने अहिले विगत 10 वर्षपछि चाहिँ यो विश्वमै यो कम उमेरको व्यक्तिहरूको मृत्युको कारणले गर्दा खोजी एकदम हुँदै जाँदाखेरि हामी त अहिलेसम्म गलत रहेछौँ। 20 देखि 25 उमेरसम्मको देखियो है। 20 देखि 25, 30 वर्ष, 40 वर्षभन्दा मुनि। पहिला हार्ट एट्याक भनेको 50 वर्ष मुनि हार्ट एट्याक भनेको 20 वर्ष अगाडि हुँदै हुँदैन है, हुँदै हुँदैन थियो त नभनौँ, एकदमै कम हैन, 1% पनि हुँदैन थियो भने अहिले चाहिँ
50 वर्षभन्दा कम उमेरको व्यक्तिहरू 50% भन्दा बढी नै भइसक्यो हैन। अब पहिला चाहिँ म 20 वर्ष अगाडि मलाई याद छ म मुटुको अपरेसन गर्ने म हरेक दिन चाहिँ एकजना म 70 वर्ष 80 वर्षको बिरामी अपरेसन गर्थेँ भने अहिले चाहिँ हरेक दिन 40 वर्षभन्दा मुनिको अपरेसन गर्छ। कारण चाहिँ के हो यो खास? यो कारण परिवर्तन आयो नि, यहाँ आफैले स्वयं भन्नु भएको छ। यो कारण चाहिँ के रहेछ भने अब चाहिँ यो स्याचुरेटेड फ्याट हैन, अनस्याचुरेटेड फ्याट चाहिँ पनि दुई प्रकारको छ। एउटा चाहिँ मोनो अनस्याचुरेटेड फ्याट, एउटा पोली अनस्याचुरेटेड फ्याट। भनेपछि पोली अनस्याचुरेटेड फ्याटमा चाहिँ हामीले खाने यो तेलहरू चाहिँ पर्छ हैन, कर्न अयल, सोयाबिन अयलहरू पोली अनस्याचुरेटेड फ्याट। यो स्याचुरेटेड फ्याट भन्दा राम्रो पोली स्याचुरेटेड फ्याट। पोली स्याचुरेटेड फ्याट भन्दा अझै मोनो अनस्याचुरेटेड फ्याट जुन चाहिँ ओलिभ अयलमा, एभोकाडोहरूमा पाइन्छ, यो चाहिँ सबैभन्दा राम्रो। तर अहिले आएर के पत्ता लाग्यो, ओहो मोनोस्याचुरेटेड हामीले सबभन्दा राम्रो भन्थ्यौँ, तर मोनोस्याचुरेटेड फ्याट पनि दुई प्रकारको रहेछ। एउटा चाहिँ ट्रान्स फ्याट, एउटा सिस फ्याट हैन। जुन चिजमा मोनो अनस्याचुरेटेड फ्याट छ त्यो ट्रान्स फ्याट हो भने त्यो चाहिँ सबैभन्दा बढी खतरनाक रहेछ। भनेपछि अब अहिले आएर मुटु रोगीहरूले घिउ बरु दिनको 1 चम्चा खाए हुन्छ, तर ट्रान्स फ्याट भएको चिज खानु हुँदैन। अब ट्रान्स फ्याट चाहिँ केमा छ भन्ने कुरा पत्ता लगाउँदाखेरि यो जनावरबाट आउँछ। भनेपछि हामीले यो दसैँ आउँदैछ, खसीको मासु, चाडबाडमा बढी खाइन्छ र यसमा चाहिँ बोसो एकदम धेरै हुन्छ र यसमा स्याचुरेटेड फ्याट पनि हुन्छ, अनस्याचुरेटेड फ्याट पनि हुन्छ सबै चिजमा। तर यसमा चाहिँ सबैभन्दा मोनो अनस्याचुरेटेड फ्याटको यो ट्रान्स फ्याट भन्ने ज्यादा छ। भनेपछि जनावरबाट आउने दुधबाट बनेको चिजहरूमा 5% देखि 10% मात्रै छ भने यो रातो मासु, रेड मिट र बोसोहरूमा चाहिँ 15% देखि 25% सम्म यो ट्रान्स फ्याट छ। यो ट्रान्स फ्याट भन्ने चाहिँ एकदम नयाँ चिज हो र यो चाहिँ सबैभन्दा धेरै अझै केमा छ भन्दाखेरि यो चाहिँ वनस्पतिबाट आउने तेल, जसलाई चाहिँ हामीले फ्याक्ट्रीमा हाइड्रोजेनेसन गर्छौँ। भनेको हाइड्रोजन त्यसमा मिक्स गरेपछि त्यो तेलको मात्रा बढ्छ एउटा, र त्यो अलिकति बाक्लो हुन्छ र त्यो चाहिँ रुम टेम्परेचरमा जम्न खोज्छ हैन। भनेको मतलब सबैभन्दा धेरै पाम ऑयल र यो वनस्पति घिउ हैन, डाल्डा घिउ भन्छौँ हामी। पहिलोचोटि इन्डियामा डाल्डा भन्ने कम्पनीले बनाएकोले डाल्डा भन्ने सबैलाई भयो। तर यो चाहिँ वनस्पति घिउ, जुन चाहिँ वनस्पति तेललाई हाइड्रोजेनेसन गरेर बनाएको वनस्पति घिउ चाहिँ सबैभन्दा खतरनाक, तर सबैभन्दा सस्तो र त्यसमा पकाएको खानेकुरा सबैभन्दा मिठो। त्यसकारण अहिले स्ट्रिट फुड र सानो होटलहरूमा प्राय सबै ठाउँमा सस्तो तेलमा चाहिँ यो हाइड्रोजेनेटेड ऑयल युज हुन्छ र यसमा बनाएको खानेकुराहरू चाहिँ सबैभन्दा खतरनाक यो हार्ट अट्याकको लागि। अब यो कुरा त डाक्टरले बुझ्नुहुन्छ, त बिरामीले चाहिँ कसरी बुझ्ने त? यो त म भन्छु अहिले डाक्टरहरूले पनि धेरै डाक्टरले बुझ्नु भएको छैन है। यो चाहिँ एकदम नयाँ चिज, किनभने पहिला चाहिँ हामी मोनोस्याचुरेटेड फ्याट राम्रो भनेर प्रचारै गरौँ, हजुर घिउ खानु हुन्न भन्थ्यौँ भने अब चाहिँ हामी आएर बरु घिउ दिनको 1 चम्चा खानुहोस्, यो फुटपाथमा पाउने यो बाटोमा बेच्ने मोमोहरू र एकदम सस्तो बाटोमा मिठो चिजहरू चाहिँ जुन घरमा ल्याएर जुन चिज जम्छ त्यो चिजमा स्याचुरेटेड यो ट्रान्स फ्याट छ। थाहा पाउने एकदम सजिलो चिज, जुन मिठाईहरू जमेको मिठाईहरू छ तिनीहरू खानु भएन हैन। जुन त्यसकारण चाहिँ अहिले तथ्याङ्कले के बताउँछ, बिस्किटमा पनि ट्रान्स फ्याट रहेछ भनेपछि बिस्कुट पनि धेरै खानु भएन। अब ट्रान्स फ्याट फेरि खानै नहुने चिज चाहिँ होइन, खानु हुन्छ। हामीले दिनभरिमा जति फ्याट खान्छौँ त्यसको 1% मात्रै ट्रान्स फ्याट भयो भने हामीलाई खतरनाक छैन। र यदि हामीले दिनभरिमा 2 ग्रामसम्म ट्रान्स फ्याट भएको चिज खाँदा पनि खतरनाक छैन। यदि त्यो कति खायो भने चाहिँ हामीलाई खतरा हुन्छ, समस्या 2% भन्दा बढी ट्रान्स फ्याट भएको चिज खायौँ भने खतरा हुन्छ।
त्यस कारण चाहिँ 2 ग्राम यदि नापेर खायो भने 2 ग्रामभन्दा बढी खाएको खण्डमा खतरा हुन्छ। यो कुरा त अब बुझ्नु पर्यो नि त, बिरामीलाई बुझाउनु पर्यो, जनचेतना फैलाउनु पर्यो, डक्टरलाई बुझाउनु पर्यो, नयाँ नयाँ कुराहरू देखिया छ नि त अहिले त। अहिले त्यसैले नेपालमा अहिले चाहिँ यो ट्रान्स फ्याट इलिमिनेसन पोलिसी एडभोकेसी भनेको यो ट्रान्स फ्याट सम्बन्धी एउटा कानुनै बन्नु पर्यो। यो विश्वमा सबभन्दा पहिला यो कानुन चाहिँ डेनमार्क देशमा बन्यो हैन, र त्यो बेलामा संसारमा कसैले पनि बुझेको थिएन, र 8 वर्षसम्म चाहिँ संसारमा कुनै देशले पनि बुझेन, र डेनमार्क एउटाले मात्रै ट्रान्स फ्याट कम्प्लिटली ब्यान गर्यो। त्यहाँ यो जुन हाइड्रोजेनेसन गर्ने ओइल फ्याक्ट्रीहरू सबै बन्द गरे, र त्यहाँ चाहिँ यो 8 वर्षमा युवाहरूमा हुने हार्ट एट्याक चाहिँ 50%ले घट्यो। त्यसपछि मात्रै संसारमा यो चाहिँ ट्रान्स फ्याट कन्ट्रोल गर्दाखेरि त 10 जना हरेक वर्ष मर्थ्यो भने अब त 5 जना 50% कम भयो भनेपछि मुख्य जरा त यही रहेछ भन्ने कुरा बल्ल थाहा भयो। त्यसपछि अहिले चाहिँ WHO ले 2023 सम्ममा यो ट्रान्स फ्याट संसारमै यसलाई रिप्लेस गर्ने, हामीले चिल्लो पदार्थ खानै नहुने होइन, त्यो ट्रान्स फ्याट भएको नखाएर ट्रान्स फ्याट नभएको चाहिँ खाएर ट्रान्स फ्याट भएको चाहिँ नखान सक्यो भने यो युवा अवस्थामा चाहिँ मुटुको हार्ट एट्याकबाट मृत्यु हुनबाट रोक्न सकिन्छ। नेपालमा यो अभ्यास सुरु भएको छ त? नेपालमा अहिले चाहिँ यो WHO अन्तर्गत यो नेसनल हेल्थ रिसर्च काउन्सिलले अहिले कुन कुन खानेकुरामा कति ट्रान्स फ्याट छ भनेर एउटा रिसर्च गर्दैछ भने अहिले यो WHO ले यो अर्को प्रोजेक्ट यसलाई चाहिँ अब कानुनमा बनाउनु पर्यो। यो ट्रान्स फ्याट बनाउने फ्याक्ट्रीहरूलाई रोक लाउनु पर्यो हैन, यो हाइड्रोजेनेसन गर्ने फ्याक्ट्रीहरूलाई, र खानेकुरामा 2% भन्दा बढी ट्रान्स फ्याट भएको चिज बिक्री वितरण गर्न बन्द गर्नु पर्यो भनेर यो चाहिँ कानुनमै उल्लेख गर्नु पर्यो भनेर अहिले नेपाल हार्ट फाउन्डेसनलाई यो जिम्मा लागेको छ कि यसको यो विषयमा चाहिँ अब वकालत गर्नु पर्यो, सबैलाई थाहा दिनु पर्यो। जनताले त बुझेको छैन, तर कानुन बनाउने मान्छेहरूले पनि बुझेको छैन। त्यसकारण यो सबै योसँग सम्बन्धित स्टेक होल्डर भन्छौँ, सबै फ्याक्ट्रीदेखि लिएर स्वास्थ्य मन्त्रालय, यो सबै एक्सपोर्ट इम्पोर्ट गर्ने सबैले चाहिँ बुझ्नु पर्यो। यो 2% भन्दा बढी भएको भनेपछि कानुन बन्नु पर्यो यो सम्बन्धी पहिलो कुरा त। यसको लागि चाहिँ हामीले अहिले वकालत भनेर सबैलाई समेटेर एउटा अब गोष्ठीहरू गर्न लाग्दैछौँ। यो प्रोजेक्टको डाइरेक्टर चाहिँ नेपाल हार्ट फाउन्डेसनले बनाइदिएको छ। हजुर, कस्तो कस्तो कार्यक्रम ल्याउँदै हुनुहुन्छ त्यसो भए? अब पहिलो चिज चाहिँ यो अब योसँग सम्बन्धित कुन कुन मन्त्रालयहरू छन्, कुन कुन विभागहरू छ, हामीले त्यसको खोजी गर्दैछौँ। यो प्रोजेक्ट चाहिँ भर्खर यही महिनाबाट सुरु भएको हो। र हामीले अहिले धेरै यो मन्त्रालयको सचिव स्तरको मानिसहरूसँग भेटघाट कार्यक्रम भइरहेछ, र अहिलेसम्म नेपालमा के छ भन्ने कुरा एउटा गोष्ठी हामी यो दसैँ तिहार पछि लगत्तै गर्दैछौँ, र त्यसपछि हामीले यो 6 महिनाभित्र चाहिँ यो कानुन बनाउने सम्बन्धित निकायहरू सबैलाई यो ट्रान्स फ्याट भनेको के हो भनेर हामीले बुझाउन सक्यौँ भने अब आउने हाम्रो नेपालको यो स्वास्थ्य सम्बन्धी नियमावलीहरू, यो न्युट्रिसन भनेको खानेकुराहरूसँग सम्बन्धी नियमावलीहरूमा चाहिँ यो उल्लेख भयो भने, एउटा कानुनै बन्यो भने 2% भन्दा बढी भएको ट्रान्स फ्याट भएको चिज इम्पोर्टै रोक्नु पर्यो। अहिले नेपालमा घटना कस्तो छ, नेपालबाट सबैभन्दा बढी यो वनस्पति घिउ सबैभन्दा बढी एक्सपोर्ट भइरहेछ, पाम ओइल सबैभन्दा बढी एक्सपोर्ट भइरहेछ, नेपाललाई त्यसबाट धेरै फाइदा भइरहेछ। तर विदेशमा गएर के भइरहेछ, त्यसैमा खानेकुरा बनाएर पकाएर फेरि नेपाल भित्रिरहेछ अवस्था छ। भनेपछि बाहिर जानुसम्म ठिक छ, तर भित्र आउन चाहिँ दिन भएन, र नेपालमै प्रयोग गर्नलाई पनि एकदम रोक लाउनु पर्यो। कानुन यस्तो आयो भने चाहिँ हामीलाई यो रोगबाट नियन्त्रण गर्न सकिन्छ, बिरामीहरू पनि नियन्त्रण हुन सक्छ हैन। जस्तो के खाने के नखाने कसरी लाग्छ भन्ने कुरा त हामीले कुराकानी गरिहाल्यौँ हैन। उमेरसम्मको कुरा गर्ने हो भने यहाँले भनिसक्नु भएको छ 20, 25, 30, 40 सम्मको भन्नुभयो। नेपालको तथ्याङ्क हेर्ने हो भने यस वर्ष कति छन्
हृदयघातका बिरामी? नेपालमा चाहिँ यो तथ्याङ्क अब हामी कार्डियक सोसाइटी अफ नेपाल भनेर मुटु रोगकी डक्टरहरूको एउटा संस्था छ। म त्यो संस्थामा पहिला आबद्ध थिएँ, अहिले यसपालि मात्रै छैन। र हामीले चाहिँ यो सबै डाटा कलेक्सन गर्न नेपाल अधिराज्यभरिको अस्पतालहरूमा यो सम्पर्क गरेर एउटा डिजिटल डाटा कलेक्सन गर्ने सबै बनाइसक्यौँ। तर विगत 4 वर्षसम्ममा अहिले त्यो हामीले भर्खरै हेर्दाखेरि अहिले 2वटा अस्पतालले मात्रै डाटा राखेको भेटियो, अरू अस्पतालले डाटाहरू इन्ट्री नै गरेको छैन। त्यसकारण एक्ज्याक्ट डाटा चाहिँ हामीसँग नेपालमा छैन अझै। तर अस्पतालमा आउने बिरामीहरूको सङ्ख्या हेर्दाखेरि अहिले चाहिँ सबभन्दा मुटु रोगको सुरुवात चाहिँ मुटु रोग भन्ने चाहिँ हार्ट एट्याक मात्रै होइन, थुप्रै अरू रोग छ। त्यसमा चाहिँ अब उच्च रक्तचाप पनि पहिलो मुटुको रोगको सुरुवात हो। यही चिल्लो पदार्थ जमेर मुटुको धमनी साँगुरिँदै गएपछि अनि उच्च रक्तचाप बढ्छ। त्यो बाहेक पनि अरू धेरै कारणहरू छ। त्यसकारण अहिले अस्पतालमा आउने चाहिँ 50 वर्षभन्दा कम उमेरको बिरामीहरू झन्डै झन्डै आधा बिरामी चाहिँ यो मुटु रोगीहरू चाहिँ 50 वर्षभन्दा कम उमेरका आउँछन् अहिले, हैन? अहिले भनौँ 15 वर्षभन्दा अगाडि चाहिँ 50 वर्षभन्दा कम उमेरको मानिस चाहिँ 10% जति मात्रै आउँथ्यो भने अहिले चाहिँ 50% चाहिँ 50 वर्षभन्दा कम उमेरको मानिसहरू आउँछ। प्रतिशतको हिसाबले हेर्ने भने चाहिँ कति देखाउँछ आँकडा? अहिले ठ्याक्कै हाम्रो नेपालमा डाटा चाहिँ छैन प्रतिशतको हिसाबमा। अस्पतालमा आएको सङ्ख्यालाई हेर्दाखेरि चाहिँ अहिले नेपालको सन्दर्भमा मुटु रोगीहरू मुटु रोग चाहिँ जन्मजात हुने र जन्मिसकेपछि हुने रोगहरू छ। तर जन्मजात रोगीहरूको सङ्ख्या चाहिँ धेरै छ अहिले, र मुटुको भल्भको रोगीहरू चाहिँ धेरै छ। मुटुको धमनीको रोगको चाहिँ सङ्ख्या अझै पनि कम मात्रै अस्पताल आइपुगिरहेछ भने मुटुको धड्कन सम्बन्धी रोगीहरू त एकदमै कम आइरहेछ, किनभने जनचेतना अझै छैन। हजुर जन्मजात पनि यो हुने जस्तो देखियो होइन, प्रकारहरू धेरै छन् मुटुको रोगका प्रकार जस्तो भए। तर हार्ट एट्याक चाहिँ जन्मजात हुने चाहिँ हुँदैन, जन्मिसकेपछि यो सानो उमेरमा चाहिँ मुटुको धमनीको रोगको कारणले चाहिँ हुन्छ। त्यसमा चाहिँ भिन्दै किसिमको रोग हुन्छ भने यो चिल्लो पदार्थबाट हुने अवरोध भएर हार्ट एट्याक हुने चाहिँ यो 20 वर्ष नागिसकेपछि मात्रै हुन्छ। अब यसको उपचार विधि चाहिँ के छ खास? उपचार भन्दा पहिला यसलाई रोकथाम, हैन? रोकथाम कसरी गर्ने? पहिला सुरुमा किनभने यो 20 वर्षको उमेरदेखि नै हार्ट एट्याक हुन थाल्यो भने चाहिँ यो सुरु हुनलाई चाहिँ कम्तीमा नि 10 वर्ष जति लाग्छ यो मुटुको धमनीमा अवरोध सुरु हुनको लागि। भनेपछि एकदम स्कुल एजमा नै जङ्क फुड, हैन, जुन हामी चाउचाउहरू स्कुलमा जाँदै पाइन्छ, चाउचाउमा भएको त्यो प्लास्टिकको प्याकेटभित्र तेल हुन्छ, त्यो जमिरहेको हुन्छ, त्यसमा हो ट्रान्सफ्याट ज्यादा। जङ्क फुड चाहिँ खानु भएन कि खाने? जुन पफहरू खान्छौँ एकदम कक्रक्क जमिरहेको, हैन, त्यसमा हुन्छ ट्रान्सफ्याट सबभन्दा धेरै। यो चाहिँ सानो उमेरदेखि नै हामीले खाएपछि त्यो जम्दै जम्दै जान्छ। यसले चाहिँ खराब गर्ने किसिमको कोलेस्ट्रल एलडिएल भन्छौँ, त्यो चाहिँ जम्छ। अब एचडिएल भनेको फाइदा गर्ने कोलेस्ट्रल यदि बढी भएको ठाउँमा यसलाई जम्न दिँदैन। त्यसकारण यो सानो उमेरदेखि नै यो हामीले जङ्क फुडहरूको बानी रोक्न सक्यौँ, घरमै खानेकुरा बनाएर यदि टिफिन दिएर पठाउन सक्यौँ, बजारमा नकिनिकन यदि किनेर खान परेन भने चाहिँ मुटुको रोग त्यहीँबाट हामीले रोकथाम गर्न सक्छौँ। भनेपछि विशेष गरी खानपानमा ध्यान दिनु पर्यो, के खाने के नखाने। रोग त हामीले खानबाटै निम्ताउने रहेछौँ नि त, होइन? हजुर। अब यो मुटुको रोग चाहिँ अब हामीले अहिलेसम्म ठ्याक्कै यही कारणले हुन्छ भन्ने कुरा संसारमै पत्ता लागेको चाहिँ छैन। तर यसको चाहिँ मुख्य 2टा कारण चाहिँ एउटा हामीले रोकथाम गर्न सक्ने कारणहरू छ, एउटा चाहिँ रोकथामै गर्न नसक्ने कारणहरू छ। भनेको मतलब उमेर जति बढ्दै जान्छ त्यो मुटुको धमनी बिग्रिँदै जान्छ। त्यसकारण चाहिँ उमेरलाई रोक्न सकिँदैन। लोग्ने मानिसलाई बढी हुन्छ, स्वास्नी मान्छेलाई अलिक कम हुन्छ मुटुको धमनीको रोग, हार्ट एट्याक चाहिँ। तर स्वास्नी मान्छेको पनि जब महिनावारी बन्द भइसकेपछि चाहिँ लोग्ने मानिसलाई जति नै हुन्छ, किनभने महिनावारी हुन्जेल त्यो हर्मोनले गर्दाखेरि रगतको जम्ने शक्ति एकदम कम हुन्छ। त्यसैले गर्दाखेरि अर्को चाहिँ यो दक्षिण एसियामा बस्ने
नेपाल, इन्डिया, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का यो देशको मानिसहरूलाई चाहिँ हार्ट एट्याक एकदम धेरै हुन्छ। कारण चाहिँ यो देशको मानिसहरूको उचाइ कम छ, मुटु सानो छ, मुटुको धमनी साँघुरो छ, सानो छ हैन। अब म त मुटुको अपरेसन गर्ने डाक्टर भएकोले मुटुको धमनी नेपालीहरूको चाहिँ मिलिमिटरमा नाप्ने भन्यौँ भने हामी सबभन्दा ठुलो नै 2 मिलिमिटरको हैन, 2.5 मिलिमिटरको हुन्छ सबभन्दा ठुलो हैन। मसिनोमा हामी 1 मिलिमिटरसम्मको नसाहरूमा हामी बाइपास गर्छौँ। तर विदेशमा हेऱ्यौँ भने सबभन्दा सानो नै 2 मिलिमिटरको हुन्छ। उनीहरूको चाहिँ 3-3.5 मिलिमिटरको डायमिटर भएको धमनी। उनीहरूको बनावट चाहिँ ठुलो, शरीर ठुलो, मुटु ठुलो र धमनी पनि ठुलो हुने कारणले। अब अर्को एउटा रोक्नै नसकिने कारण भनेको चाहिँ वंशानुगत। बाउबाजेलाई हार्ट एट्याक भएको थियो भने छोरा नातिको ब्लड प्रेसर छैन, कोलेस्ट्रोल छैन, सुगर छैन, सबै चिज ठिक छ भने पनि हार्ट एट्याक हुन्छ। यो वंशानुगत जेनेटिकल्ली नै आएको हुन्छ। जसले गर्दाखेरि चाहिँ इन्टीमा भन्छौँ हामी, धमनीको भित्रपट्टि कुनै कारणले त्यो बिग्रियो, च्यातियो भने तुरुन्तै प्लेटलेट्स भन्ने गएर जम्न पुग्छ र हार्ट एट्याक भइहाल्छ। र अर्को चाहिँ हामीले परिवर्तन गर्न सक्ने कारणहरूमा चाहिँ अघि मैले भने जस्तै ब्लड प्रेसर भनेको खोलामा बाढी आएको जस्तै हो हैन। बाढी आएको बेलामा चाहिँ हामीले त्यसलाई रोक्न सकेनौँ भने दायाँ बायाँ सबै भत्काउँछ। हाम्रो धमनीमा पनि त्यस्तै हो एकदम। धमनीमा पनि सबै दायाँ बायाँ बिगार्छ र हार्ट एट्याक हुनसक्छ। र ब्लड प्रेसरले त मुटु मात्रै हैन, मृगौला, आँखा, ब्रेनमा पनि सबै बिगार्छ। र यो ब्लड प्रेसर बाहेक अर्को यो मधुमेह, डायबिटिज पनि कन्ट्रोल गर्न सकेन भने धमनीहरू बिगार्दै एकदम कडा भएर त्यो धमनीको इलास्टिसिटी नै बन्द हुँदैन। त्यसकारण हाम्रो शरीरमा चाहिँ ब्लड प्रेसर बढ्दाखेरि यो धमनी इलास्टिसिटी बढेकोले गर्दाखेरि पनि न्युट्रल कन्ट्रोल भइरहेको हुन्छ। यो डायबिटिजमा चाहिँ यो इलास्टिसिटी नहुने बित्तिकै यो हार्ट एट्याक ज्यादा हुन्छ भने। अर्को कोलेस्ट्रोल हाई भयो भने कोलेस्ट्रोलमा पनि खराब गर्ने खालको कोलेस्ट्रोल हाई हुने बित्तिकै जम्न थाल्छ। र अर्को चाहिँ मानसिक तनाव र धुम्रपान। सबैभन्दा धुम्रपानले चाहिँ पहिला हामी धुम्रपान गर्नेहरूलाई चाहिँ क्यान्सर हुन्छ फोक्सोको भन्छौँ, तर अहिले के प्रमाणित भयो, धुम्रपान गर्नेहरूको फोक्सोको क्यान्सर 100 जनामा चाहिँ 5 जनाको हुन्छ भने हार्ट एट्याक चाहिँ 100 जनामा चाहिँ 5 जना मतलब 5%लाई हुन्छ भने अहिले चाहिँ मुटुको हार्ट एट्याक चाहिँ 95% भनौँ न। हजुर 7% भन्दा बढीलाई हुन्छ भनेपछि धुम्रपानले क्यान्सर भन्दा हार्ट एट्याक चाहिँ ज्यादा गराउँछ। बढी असर त त्यो देखियो नि त हैन। र अर्को एउटा कारण चाहिँ मानसिक तनाव। तनाव जति बढ्छ मुटुको धमनीहरू पनि यसरी खुम्चिन्छ र सबै चिज ठिक भएको मान्छेहरूको पनि हार्ट एट्याक हुनसक्छ। यी सबै रोगबाट बच्नको लागि चाहिँ त्यो तनाव लिनु भएन, खानपानमा विशेष ध्यान दिनु पर्यो, धुम्रपान गर्नु भएन, स्वास्थ्यका सावधानीका व्यायामका कुराहरू अपनाउनु पर्यो हैन त। हजुर एकदम व्यायाम चाहिँ अर्को मुख्य चिज हो। हामी अहिले चाहिँ मेन कुरा अल्छी छौँ हामी। व्यायाम चाहिँ एकदम ठुलो कुरा हो। नियमित व्यायाम गर्ने मानिसहरूको चाहिँ यो कोलेस्ट्रोल खर्च हुन्छ हैन। खर्च हामीले खाए जति खर्च गऱ्यौँ भने डिपोजिट हुँदैन। व्यायाम अहिले हाम्रो चाहिँ एकदम शून्य बराबर छ। घरबाट निस्किने बित्तिकै मोटरसाइकल गाडी छ, ठाउँसम्म पुग्यो, ढोकाइसम्म हामी रोक्छौँ। त्यो चाहिँ सबैभन्दा हामी कम्तीमा दिनको 10,000 पाइला हिँड्यौँ भने हामीले खाएको चिज चाहिँ सबै खर्च हुन्छ। भनेपछि व्यायाम अनिवार्य रूपमा गर्नु पर्यो। त्यसमा पनि मुटु रोगीहरूले कसरी गर्ने? व्यायाममा सबैभन्दा सजिलो चाहिँ ब्रिस्क वाक भन्छौँ। अलि फटाफट हिँड्ने, कम्तीमा दैनिक आधी घन्टा पसिना आउने गरी फटाफट हिँड्न सकेको खण्डमा मुटु रोग चाहिँ 80% नै कम हुन्छ है। खाएको चाहिँ सबै कम हुन्छ। तर हामीले खानेकुरामा पनि एकदम ध्यान दिनु पर्यो। हाम्रो अहिले नेपालमा हेऱ्यौँ भने मोटोपन एकदम ज्यादा छ है। अहिले मका आउने बिरामीहरू 90% नै ओभरवेट छन्। 90%, 10 जना बिरामी आयो 9 जनाको ओभरवेट हुन्छ, 1 जना मात्रै नर्मल वेटको आउँछ। भनेपछि हामीले ओभरवेटबाट कन्ट्रोल गर्नको लागि खानपिन नै हामीले इन्टरमिटेन्ट फास्टिङ भन्छौँ। यदि 12 घन्टा भन्दा बढी हामीले यदि खाना नखाइकन भोको पेट बस्न सक्यौँ भने बल्ल हाम्रो बोसो पग्लिएर खर्च हुन्छ। हामीले भोक लाग्ने बित्तिकै खायौँ भने त्यो बोसो बनिसकेको बोसो कहिले पनि खर्च हुँदैन। त्यसैले मोटो मान्छेहरूले मोटोपन घटाउन सकेन भन्छ, 100% घट्न सक्छ। हजुर
अहिले पछिसम्म देखेको पनि मोटोपन हो। त्यसो भए हरेक मानिसहरू तपाईँका उपचार गर्न आउनुहुन्छ मोटोपनकै बिरामी बढी आउनुहुन्छ। एकदम धेरै छ। उहाँहरूले चाहिँ विशेष गरी तपाईँले जुन अहिले भन्नुभएको छ त्यो कुरामा ध्यान दियो भने खानपानमा विशेष गरी अनि अलिकति दौडिने अलिकति एक्सर्साइजहरू बढी मात्रामा गर्यो भने चाहिँ त्यो निको हुनसक्छ। वास्तवमा यो मुटु रोगको विषयमा त चर्चा परिचर्चा नहुने कुरा त होइन, भइरहेको छ। तर पनि कहिलेकाहीँ मुटु कसरी ठिक छ, कहिले चाँडो चल्ने, कहिले अलि ढिलो चल्या हो कि त्यो खालको पनि देखिन्छ नि। कतिमा चाहिँ ठिक हुन्छ मुटु चलेको, हामीले त्यो भन्छौँ नि। एकदम सही कुरा हो। मुटुको धड्कन भनेको नर्मल मान्छेलाई 60 पटकदेखि 90 पटकसम्म धड्किरहेको छ होइन। आराम गरिरहँदाखेरि कम धड्किरहन्छ नि, हामी यसरी बोलिरहँदाखेरि अलि धड्कन बढ्छ, अझै रिस उठ्यो भने अझै बढ्छ। कारण के हो? र यो चाहिँ हाम्रो मन र मुटुको सम्बन्ध छ। अहिले यहाँ एउटा बाघ आइहाल्यो भने सबैको मुटुको धड्कन बढ्छ भनेपछि मुटुको धड्कन चाहिँ कम्तीमा 60 पटकदेखि 90 पटकसम्म चाहिँ नर्मल मान्छेको मुटु धड्किरहेको हुन्छ। र यदि एकदम व्यायाम गर्ने मानिसहरू हैन, धेरै खेतबारीमा काम गर्ने मानिसहरूको धड्कन चाहिँ 60 भन्दा तल 50 सम्म पनि नर्मल हो उनीहरूको लागि। एथलेट्स हार्ट भन्छौँ हामी। यो एक्सर्साइज गर्नेहरूको चाहिँ मुटुको धड्कन एक्सर्साइज गर्दाखेरि बढेको हुन्छ, तर आराम गर्दाखेरि 60 भन्दा तल 50 सम्म पनि भयो भने नर्मल, उनीहरूको लागि केही खराब छैन। 50 भन्दा तल गएको खण्डमा मात्रै उनीहरूलाई रिङ्गटा लाग्ने भयो भने चाहिँ मुटुको धड्कन बढाउने औषधिहरू एकदमै भएन भने पेसमेकरसम्म राख्नुपर्ने हुन्छ। र बडीमा मुटुको धड्कन 90बाट 100 सम्म भयो भने पनि नर्मल हो। लोग्ने मान्छेको भन्दा स्वास्नी मान्छेको मुटुको धड्कन बढी हुन्छ हैन। र 100 भन्दा बढी भयो भने आराम गर्दाखेरि फेरि घट्यो भने त्यो केही डराउनु पर्दैन। एकछिन दौड्दाखेरि 120 140 पुग्छ, तर आराम गरेर नर्मल छ भने केही डराउनु पर्दैन। तर आराम गरिरहँदाखेरि पनि 100 भन्दा बढी 110 120 छ भने मुटुको धड्कनलाई कम गर्ने औषधिहरू प्रयोग गर्नुपर्ने हुनसक्छ। तर अब धड्कन सम्बन्धी रोग अझै अरू हुन्छ। अचानक एकैचोटि मुटुको धड्कन 100बाट बढेर 200 सम्म पुग्न सक्छ र 1 मिनेटमै फेरि धड्कन आफै नर्मलमा आउन सक्छ। त्यो चाहिँ मुटुको धड्कन भनेको करेन्ट जाने नसाबाट चाहिँ त्यो करेन्ट जान्छ र मुटुको धड्कन हुन्छ। त्यो करेन्ट जाने नसामा कहीँ सर्ट सर्किट भन्छौँ हामी, त्यो कहीँ कनेक्सन डिस्टर्ब भयो भने केही छिनको लागि त्यो मुटुको धड्कन अचानक एकदम बढ्छ। 140-50 भन्दा बढी 200 भन्दा पनि बढीसम्म पुग्न सक्छ। त्यो एकैछिनमा फेरि नर्मलमा आउन सक्छ। कसैको त्यो धेरै लङ लास्टिङ भयो भने तुरुन्तै अस्पतालमा गएर इन्जेक्सन लगाएर अरू प्रविधिबाट त्यसलाई घटाउनु पर्ने हुनसक्छ। र सधैँ त्यस्तो बढिरहने अवस्थामा चाहिँ मुटुको धड्कन सम्बन्धी अहिले नेपालमा डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो मुटुसम्मै तार पठाएर करेन्ट दिएर त्यो धड्कन कहाँबाट निस्किरहेछ, कहाँनिर त्यो धड्कन घुमिरहेछ, जसले गर्दा मुटुको धड्कन बढिरहेछ त्यो ठाउँ पत्ता लगाएर त्यसलाई चाहिँ रेडियो फ्रिक्वेन्सी भन्ने करेन्ट एउटा दिएर त्यसलाई एब्लासन भनेको बिगारिदिनुहुन्छ र त्यो करेन्ट सर्ट सर्किट काटिएपछि नर्मल हुन्छ। त्यस्तो डराइहाल्नु पनि आत्तिहाल्नु पनि छैन बढ्दा र गर्दाखेरि। 140 सम्म बढ्यो भने केही डराउनु पर्दैन, तल 50 सम्म आयो भने पनि डराउनु पर्दैन। तर 50 भन्दा तल आयो भने चाहिँ डराउनु पर्छ। त्यसकारण चाहिँ तत्काल अस्पतालै पुग्नुपर्छ। 140 भन्दा बढी गएको खण्डमा पनि अस्पतालै जानुपर्छ। हामीलाई हेरिरहनुभएका कतिपय बिरामीहरूको लागि यो सुझाव पनि हुनसक्छ होइन। जस्तो केही कुराहरू भयो भने मलाई मुटु दुख्यो, मुटुमा प्रहार भयो, मुटु घोच्यो भन्छौँ, तर अन्य कुराहरू चाहिँ हामी लिँदैनौँ कि खास किन यसरी चाहिँ मुटुलाई बढी फोकस गरिन्छ? किनभने मानिसहरू चाहिँ अहिले मुटुमा चोट लाग्यो भन्छौँ नि त हामी होइन। हजुर, मुटु दुख्यो भन्ने बित्तिकै धेरै मान्छेले कहाँनिर दुख्यो भनेर देखाउँदाखेरि यहाँनिर देखाउँछन्। हजुर हजुर, वास्तवमा यहाँनिर मुटु हुँदैन। कसैले केही भन्यो भने मलाई कस्तो चसक्क भयो मुटु, त्यो पनि हुन्छ होइन। त्यसकारण मैले चाहिँ अब त्यो भावसँग, चेतनासँग होइन, उमङ्गसँग, उत्साहसँग त्यो मुटु जोडिएको हुन्छ कि। त्यसकारण मैले प्रेमसँग होइन, मन र मुटुको सम्बन्ध छ। हाम्रो मनमा एकदम ठुलो तनाव हुने बित्तिकै मुटुहरू खुम्चिन्छ र त्यो एकदम मुटु नै खुम्चेकोले गर्दा हामीलाई एकदम अप्ठ्यारो अनुभव हुन्छ। मुटु दुख्यो भन्ने चाहिँ त्यो हो। तर
अधिकांश मुटु दुख्यो भनेर आउने बिरामीहरूले चाहिँ यहाँ देखाउनुहुन्छ। त्यस कारण चाहिँ हाम्रो मदन कृष्ण हरिवंशले भन्नुहुन्छ नि, विदेशमा गएर अथवा नेपालमा चाहिँ तपाईँलाई ग्यास्ट्रिक छ भन्दा नेपाली रहेछ भन्ने जस्तै नेपालमा चाहिँ यो ग्यास्ट्राइटिस भन्छौँ हामी होइन। यो खानेकुराको कारणले गर्दाखेरि यो पेटमा खानेकुरा जाने पेटमा चाहिँ इन्फ्लामेसन भन्छौँ हामी। सानो घाउहरू भएको खण्डमा यो ग्यास्ट्राइटिस हुन्छ। हाम्रो नेपाली भाषामा नेपालीहरूले चाहिँ ग्यास्ट्रिक भन्छन्। ग्यास्ट्रिक भनेको अङ्ग्रेजी भाषामा चाहिँ पेट हो। त्यहाँ दुखेको पनि मुटु दुखेको जस्तै हुन्छ। सबभन्दा मुख्य कारण के भने हाम्रो ब्रेनबाट आउने एउटा नसा, करेन्ट आउने नसा चाहिँ त्यो एउटै नसाले यो पेटलाई पनि सप्लाई गरिरहेको हुन्छ भने अर्को ब्रान्चले मुटुलाई सप्लाई गरिरहेको हुन्छ। त्यस कारण हामीलाई हार्ट एट्याक हुँदाखेरि पनि यो ग्यास्ट्रिक जस्तै लक्षण हुन्छ। र धेरै बिरामीहरू चाहिँ ग्यास्ट्रिक भयो भनेर औषधि खालि ग्यास्ट्रिकको औषधि मात्रै खाएर बस्ने पनि धेरै हुन्छ। कहिले कहिले यो ग्यास्ट्रिक जस्तो दुखाइ पनि मुटुकै दुखाइ हुनसक्छ। उस्तै देखिने भयो। किनभने एउटै नर्भको दुईटा हाँगा हो। त्यस कारण चाहिँ समस्या यहाँ हुँदाखेरि पनि उसको अर्को हाँगाबाट दुखाइ चाहिँ तल देखाइरहेको हुनसक्छ। तर कहिले कहिले ग्यास्ट्रिक हुँदाखेरि पनि मुटु नै दुखेको जस्तो पनि हुन्छ फेरि होइन। त्यस कारण दुईटाको सम्बन्ध छ। जसरी मन र मुटुको सम्बन्ध जसरी छ, यो ग्यास्ट्राइटिस र हार्ट एट्याकको पनि सम्बन्ध छ। त्यस कारण कसरी छुट्याउने तपाईँलाई? अस्पतालै पुग्नुपर्छ र तुरुन्त दुखेको खण्डमा अस्पताल पुग्ने बित्तिकै एउटा इसिजी गर्नुपर्छ र त्यो बेलामा चाहिँ तुरुन्तै एउटा कार्डियक इन्जाइम, मुटुमै दुखेको हो कि होइन भन्ने एउटा मुटुको चाहिँ चेक गर्नलाई रगतबाट कार्डियक इन्जाइम भन्ने चेक गर्न सक्छौँ। त्यो कार्डियक इन्जाइम मुटु चाहिँ दुख्ने खुम्चेपछि दुख्छ, एकदम गाह्रो भएपछि। त्यस कारण चाहिँ त्यो खुम्चिँदा निस्किने जुन इन्जाइम्सहरू रगतमा यदि बढेको छ भने यो चाहिँ हार्ट एट्याक हो। यदि इन्जाइम नर्मल छ भने त्यो हार्टमा होइन, त्यो चाहिँ ग्यास्ट्राइटिस हुनसक्छ। त्यो भावनाले पनि मुटु दुख्ने गर्छ? एकदम हुन्छ होइन। त्यस कारण अघि मैले भने मानसिक तनावले पनि हार्ट एट्याकसम्म हुनसक्छ होइन। एकदम ठुलो घटना भयो भने मान्छेको मुटुको सहन नसकेपछि हजुर एकदम पुरै खुम्चिन सक्छ। यहाँसम्म हुन्छ कि है एउटा मेडिकल टर्मिनोलोजीमा ब्रोकन हार्ट सिन्ड्रोम भन्नेसम्म हुन्छ। एकदम ठुलो तनाव भयो भने मुटु यस्तरी खुम्चिन्छ कि त्यो मुटु पुरै ब्रोकन जस्तो भएर स्पट डेथ हुनसक्छ। त्यस कारण मन र मुटुको सम्बन्ध त्यति गहिरो छ। अब यसलाई कसरी चाहिँ स्वस्थ राख्ने मन र मुटुलाई? एकदम राम्रो प्रश्न गर्नुभयो। यसको लागि चाहिँ सबभन्दा पहिलो चिज चाहिँ हाम्रो पुर्खाले जुन सिकाएर आएको चिज चाहिँ हामीले बिर्सिँदै गएको चिजहरू होइन। हामीहरू पश्चिमी देशभन्दा हामी दशौँ हजार वर्ष अगाडि हाम्रो यो दक्षिण एसिया चाहिँ पूर्वी एसियाहरू धेरै अगाडि बढेको चिजहरू होइन। त्यसमा चाहिँ हाम्रो मलाई याद छ मेरो बाजे बजेहरू बिहान उठेर पूजा नगरिकन पानी पनि पिउँदैन थिए र राति चाहिँ घाम अस्ताउनु अगाडि नै मात्रै अन्न खान्थे। घाम अस्ताएपछि कहिले पनि अन्न खानुहुन्न थियो होइन। यो चिज चाहिँ हामीले सबैले बिर्सिँदै गइसक्यौँ। र मेरो बुवालेसम्म पनि बिहान उठेर चाहिँ एकदम पूजा गर्ने ध्यान गर्ने चाहिँ गर्नुहुन्थ्यो। तर खाना बेलुका घाम अस्ताएपछि पनि खाने गर्नुहुन्थ्यो र भन्नुहुन्थ्यो बाजे बजेले चाहिँ घाम अस्ताएपछि कहिले पनि खानु भएन। उहाँहरू मृत्युसम्म पनि उहाँहरूले बेलुकी कहिले पनि अन्न खानु भएन घाम अस्ताएपछि। भनेपछि हाम्रो यो शरीरको बनावट यस्तो छ, यो प्रकृति यस्तो छ कि घाम उदाउनु पर्ने अस्ताउनु पर्ने त्यो सबै हाम्रो शरीरसँग सबै ब्रह्माण्डसँग हाम्रो सम्बन्ध छ। त्यस कारण चाहिँ सबभन्दा पहिलो चिज चाहिँ ध्यान है। केही नभए पनि बिहान 5 मिनट 10 मिनट 15 मिनट हामीले यदि पूजा गऱ्यौँ, केही गऱ्यौँ भने दिनभरि 24 घन्टा हाम्रो मन स्थिर हुन्छ र हाम्रो उच्च रक्तचाप बढ्दैन है। मानसिक तनावले ध्यान गर्नु पर्यो पहिलो कुरो है। र दोस्रो कुरो चाहिँ यो खानपिनमा एकदम ध्यान दिनु पर्यो। अहिले मैले भर्खर भने ट्रान्स फ्याट भन्ने चिज चाहिँ सबैभन्दा खतरनाक चिज छ भने ट्रान्स फ्याट भएको चिज सकेसम्म हामीले खानेकुराबाट हटाउन सक्यौँ भने, यो जङ्क फुडहरू हटाउन सक्यौँ भने यो मुटुको हार्ट एट्याक चाहिँ पुरै रोक्न सकिन्छ। अर्को चिज चाहिँ यो अब
ब्लड प्रेसर नियमित नजाँचिकन प्रेसर कति छ कसैले पनि भन्न सकिँदैन, कोलेस्ट्रोल कति छ रगत नजाँचिकन भन्न सकिँदैन, सुगर कति छ रगत नजाँचिकन भन्न सकिँदैन। त्यस कारण चाहिँ 25-30 वर्षको उमेरदेखि नै यो चाहिँ कमसेकम एक पटक जाँच्नु, यदि बढेको छ भने हरेक महिना पनि जाँच्नुपर्ने हुन्छ, यदि नर्मल छ भने वर्षमा 1-2 चोटि मात्रै जाँचे पनि पुग्छ। यसरी हामीले मन र मुटुलाई स्वस्थ राख्न सक्छौँ। हामी चाहिँ डाक्टरसँग परामर्श लिन जाने, यदि स्वास्थ्यमा केही त्यस्ता खालका समस्या देख्यौँ भने किन भयो भनेर चाहिँ हामी त्यहाँ गयौँ भने यो समस्याबाट मुक्त हुन पाइन्छ। हजुर, गर्न सकिन्छ। त्यस कारण चाहिँ यो लकडाउनको बेलामा पनि यो मुटु रोगीहरू, हार्ट एट्याक भएको बिरामीहरू चाहिँ अस्पताल जानदेखि डराएर चाहिँ घरमै मृत्यु भएको कोरोनाले पनि त मुटु रोगीहरूले अलिकति बढ्यो भन्ने कुरा पनि आएको छ नि, यसमा पनि थोरै कुरा गरौँ। कोरोनामा चाहिँ यो कोरोनाबाट निमोनिया जुन हुन्छ, यो पहिला हामीले जुन कीटाणुबाट निमोनिया हुने र यो कोरोनाको भाइरसबाट हुने निमोनिया चाहिँ एकदम फरक छ। त्यस कारण चाहिँ यो कोरोना भनेको साधारण रुगाखोकी जस्तो मात्रै हो भने यसको अर्को पक्ष चाहिँ यो कोरोनाको भाइरस हाम्रो शरीरमा पसेपछि हाम्रो शरीरले त्यसलाई मार्नको लागि, रियाक्सन गर्नको लागि थुप्रै तत्त्वहरू जुन साइटोकाइनिन भन्ने तत्त्व एकदमसँग, त्यस कारण चाहिँ यो मेडिकल टर्मिनोलोजीमा साइटोकाइनिन स्ट्रोम एकदम पुरा आधी बेरी जस्तो गरेर साइटोकाइनिन आउँछ हाम्रो शरीरमा, जसले गर्दाखेरि रगतको जम्ने शक्ति एकदमै बढाउँछ। र यो पहिलो चिज चाहिँ मसिनो धमनीमा गएर यो रगत जम्छ, किनभने कोरोनाको भाइरस हाम्रो श्वास प्रश्वासबाट नै भित्र छिर्छ र फोक्सोको मसिनो धमनीहरूलाई रगत जमेर निमोनिया त्यसरी हुन्छ। त्यस कारण चाहिँ त्यो सँगसँगै सबै ठाउँमा हाम्रो रगत चाहिँ जम्न सक्छ। त्यसमा मुटुको धमनीको पनि रगत जम्न सक्छ, मृगौलामा जम्न सक्छ, मस्तिष्कमा, आँखामा, सबैतिर जम्न सक्छ। त्यसरी चाहिँ हार्ट एट्याक चाहिँ कोभिडको बेलामा पनि मुटु रोगी बढेको भन्ने समाचारहरू आए, के हो? मुटु रोगीको समाचार चाहिँ कसरी आएको भने अब धेरै जसो सुरुमा चाहिँ लकडाउनमा मुटु रोगीहरू अस्पताल एकदम जान डराएर धेरै व्यक्तिहरूको चाहिँ घरमै मृत्यु भएको कारणले यो समाचारमा धेरै आयो कि हार्ट एट्याक भएको मानिसहरू, मुटुको रोगीहरूको लागि अस्पताल चाहिँ 24 घण्टा खुला छ भनेर हामीले पनि धेरै मिडियाबाट पनि भन्यौँ। किनभने मुटु रोगीहरू चाहिँ घरमै बसेर उपचार गर्न सम्भव हुँदैन, अस्पतालै पुग्नुपर्छ। त्यस कारण चाहिँ त्यसपछि चाहिँ मुटु रोगी भएको पनि नभएको पनि शङ्का लागेको सबैजना चाहिँ आत्तिएर मुटु रोगीहरू चाहिँ धेरै अस्पताल पुग्न थालेको चाहिँ हो। कोभिडकै कारणले चाहिँ होइन, त्यसो भए कोभिडकै कारणले चाहिँ होइन। कोभिडले यस्ता बिरामीलाई कस्तो असर गर्छ मुटुका रोगीहरूलाई? सबभन्दा चाहिँ कोभिडले चाहिँ मुटुको रोगीहरूलाई भन्दा फोक्सोको रोगीलाई चाहिँ धेरै असर गर्छ, किनभने धेरै मुटुको रोगीहरूले चाहिँ रगत पातलो हुने औषधि एस्पिरिन भन्ने औषधि जस्तो खाइरहेको हुनाले गर्दाखेरि रगतको जम्ने शक्ति चाहिँ कम हुन्छ। त्यसैले यो कोभिड चाहिँ मुटु रोगीलाई भन्दा फोक्सो रोगीलाई चाहिँ सबैभन्दा धेरै असर गरेको हो। भनेपछि त्यति आत्तिनुपर्ने चाहिँ रहेछ होइन मुटु रोगीहरूले। यस्तो हामीले विशेष गरी आज विश्व मुटु रोग दिवस मनाइरहेका छौँ। यहाँ पनि अहिले भर्खरै र्यालीमा गएर हामीसँग आउनुभएको छ, के छ, कसरी मनाउँदै हुनुहुन्छ? विशेष कार्यक्रमहरू के छन् आजको दिनमा? यो विश्व मुटु दिवसको नारा नै युज हार्ट टु कनेक्ट होइन। हाम्रो चाहिँ सबैसँग कनेक्सन चाहिँ मुटुले नै कनेक्ट गर्नुपर्छ। पहिलो चिज चाहिँ अब यो जुन ठाउँमा चाहिँ काठमाडौँभन्दा बाहिर मुटु रोगीहरूलाई अझै पनि गाह्रो छ, किनभने मुटुको अपरेसन अझै पनि 1-2 ठाउँमा बाहेक हुँदैन, एन्जियोग्राफी पनि 2-4 ठाउँमा बाहेक हुँदैन, अस्पतालहरू त्यस्ता विशेषज्ञ डाक्टरहरू हुनुहुन्न होइन। त्यस कारण चाहिँ यो अहिले इन्टरनेटको जमानामा इन्टरनेट मार्फत, टेलिमेडिसिन मार्फत, भाइबर मार्फत चाहिँ अधिराज्यभरिबाट कमसेकम आफूलाई के भइरहेछ इसिजी लिएर, ट्रेडमिल टेस्ट गरेर, ब्लड टेस्ट गरेर त्यो चाहिँ यो माध्यमहरूबाट सम्बन्धित डाक्टरहरूसम्म चाहिँ कनेक्ट भयो भने टाइममै रोग पत्ता लाग्न सकिन्छ होइन। त्यस कारण चाहिँ यो मुटुले नै कनेक्सन गर्नु पर्यो होइन यो सम्बन्धित ठाउँसँग। यस वर्षको नारा त त्यही त छ नि हैन, युज हार्ट टु कनेक्ट एभ्री हार्ट होइन। सबै मुटुसँग चाहिँ यसरी सम्बन्ध जोड्नु पर्यो अहिलेको यो विश्वमा सुविधालाई प्रयोग गरेर होइन, डिजिटल प्रणालीबाट।
अब यही डिजिटल प्रणालीबाट चाहिँ यो प्रिभेन्सन यसलाई रोकथाम गर्नको लागि हैन हामीले चाहिँ अहिले जसरी यही पनि हामीले भनिरहेछौँ यो पनि अहिलेको नारामै पर्छ। हामीले प्रचार प्रसार आफूले जानेको कुरा चाहिँ सबैलाई बताउनु पर्यो, आफ्नो मान्छेलाई, आफ्नो नातेदार, आफ्नो दाजुभाइ, पहिला आफ्नो घरबाट सुरु गरेर आफ्नो टोल छिमेकी र देश समाज र विश्वभरि नै हामीले यो फैलाउनु पर्यो कि मुटु रोग नलाग्नलाई के गर्नुपर्छ त, अनि लागिसकेपछि अब के गर्ने हैन। त्यसपछि मुटु रोग लागिसकेका बिरामीहरू हैन जसलाई चाहिँ हामीले यो कोरोना कालमा चाहिँ अस्पताल आउनु भन्न पनि हामी डराउँछौँ, किनभने अस्पताल आइहाले पनि हामी बिरामी छुन पनि डराउँछौँ, किनभने कसलाई कोरोना लाग्छ भन्न सकिन्न। त्यसकारण यो चिज चाहिँ त्यसमा पनि डाक्टर थोरै हुनुहुन्छ सहरी भेगमा। अब गाउँघरमा त मुटु रोगीले कहाँ उपचार गर्न जाने, त्यो सजिलो पनि छैन, सुविधा नै छैन। त्यसकारण अहिले इसिजी चाहिँ धेरै गाउँसम्म पुगिसकेको छ। हार्ट एट्याक हुनु अगाडिसम्म पनि इसिजीबाट थाहा हुन सक्छ र त्यो इसिजी चाहिँ डिजिटल प्रणालीबाट फोटो खिचेर डाक्टर कहाँसम्म पुग्यो भने खतरा छ है, तुरुन्त आउनु पर्यो भनेर हामी बोलाउन। सरकारले पनि विशेष गरी ध्यान दिनु पर्यो, आफ्नो नागरिकमा कस्ता खालका स्वास्थ्य समस्याहरू देखा परेका छन्, कसरी उनीहरूलाई बचाउनु। जस्तो कि कोभिडमा कोरोनाबाट बच्ने उपायहरू धेरै कुराहरू त प्रसार भयो नि। मुटु रोग, हृदयघात यो समस्या पनि अहिले देखिएको छ, यसबाट पनि कसरी बच्ने बचाउने उपायको बारेमा त्यो जनचेतना फैलाउनु पर्यो नि। यसमा गम्भीर जिम्मेवार त सरकार, राजनैतिक दलहरू हैन, उहाँहरूले पनि त गर्नु पर्यो नि। एकदम सही कुरा हो, किनभनेदेखि नेपालमा पहिलो मुटुको उपचार सुरु भएको अस्पताल वीर अस्पताल, जहाँ मुटुको पहिलो अपरेसन वीर अस्पतालमा सुरु भयो, तर अहिले त्यहाँ चाहिँ मुटुको अपरेसन गर्ने युनिट नै बन्द भयो, छैन, नाम निशाना छैन। करोडौँ रुपियाँ पर्ने त्यहाँ मुटुको अपरेसन गर्ने सामानहरू सबै ख्याल आएर बसेको छ। त्यो विषयमा कसले बोल्ने त, राज्य खोइ त जिम्मेवार हेर्नुहोस् त। यो विषयमा मैले 100 पटक भन्दा बढी स्वास्थ्य मन्त्रालयको मन्त्रीहरूसँग, सचिवहरूसँग 100औं पटक मैले भेटेर कुरा गरिसकेँ र कसैलाई पनि मतलब छैन। मैले त यहाँसम्म भनेको थिएँ, माधव नेपाल प्रधानमन्त्री छँदाखेरि नेपाललाई नेपाली चाहिँदैन भने नेपालीलाई नेपाल चाहिँदैन हैन। त्यसकारण यो चाहिँ सरकारले चाहिँ ध्यान दिनुपर्ने कुरा। नेपालीलाई पनि नेपाल चाहिन्छ, नेपालले पनि नेपाली चाहिन्छ। त्यसकारण नेपालमा पहिलो अपरेसन इतिहास राखेको अस्पतालमा अहिले मुटुको अपरेसन गर्ने डिपार्टमेन्टै छैन हैन। सामानहरू सबै ख्याल आएर बसेको छ भने अहिले आएर सरकारले चाहिँ हामी कराउँदा अहिले मुटु रोगी। अब यो सरकारले पनि अब सोच्नु पर्यो किन बन्द भयो, के कारणले बन्द भयो, खुलाउनको लागि पहल गर्नु पर्यो। असुविधा त जनतालाई भयो नि त, एकदम जनताले सुविधा पाएन नि त। त्यसकारण चाहिँ त्यो बेलामा मैले चाहिँ मुटु रोगको अपरेसन गर्न लाख रुपियाँ घटीमा मुटु खोल्न सकिँदैन भनेर, महँगो पनि छन् भन्छन् हैन मुटु, हो एकदम लाख रुपियाँ घटीमा मुटु खोल्न असम्भव छ भनेर चाहिँ मैले भन्दा अहिले नेपाल सरकारले 15 वर्षभन्दा मुनिको बिरामीहरूको लागि मुटुको अपरेसन निशुल्क गर्यो। 75 वर्षभन्दा माथिको बिरामीलाई निशुल्क भयो। तर यो चाहिँ सीमित अस्पतालमा अहिले गङ्गालालमा छ, मनमोहनमा छ र भक्तपुरमा शहीद धर्मभक्तमा छ। तर शहीद धर्मभक्तमा जम्मा 19-20 वटा अपरेसन भएपछि त्यहाँ पनि अहिले मुटुको अपरेसन बन्द भयो, किनभने जनशक्तिको अभाव। सामान्य मानिसले उपचार गर्न सक्ने अवस्थै छैन मुटुका बिरामी हैन। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा आज विश्व मुटु रोग दिवस परेको छ, यसैको सन्दर्भमा रहेर हामीले संवाद गरेका थियौँ र संवादको लागि मुटु रोग विशेषज्ञ डाक्टर प्रेमराज वैद्यज्यूलाई निम्ताएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।